प्रधानमन्त्रीज्यू जवाब दिन सक्नुहुन्छ। सभामुख महोदय, म प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। गत असार 28 गते त्रिशुलीमा भएको यात्रु बस दुर्घटनामा परेर हराएका 62 जनामध्ये हालसम्म 25 जनाको शव फेला परेको छ। त्यसमध्ये 18 जनाको शनाखत भएको छ भने 7 जनाको शनाखत हुन बाँकी रहेको छ। आजको मितिमा नेपाली सेना 14 जना, नेपाल प्रहरी 56 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी 197 जना सुरक्षाकर्मीले खोजी कार्य गरिरहेका छन् भने श्रावण 5 गतेदेखि 12 जना भारतीय गोताखोरहरू समेत परिचालन गरिएको छ। शवहरू बगेर भारतीय भूमिमा समेत पुगेको अनुमान गरिएकाले भारतको पश्चिम चम्पारण स्थित स्थानीय प्रशासन मार्फत शव खोजीका लागि भारतीय दूतावास मार्फत अनुरोध गरिएको छ। फेला परेका 25 शवहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतीय भूमिमा समेत फेला परेका छन्। बस दुर्घटना भएको स्थल र सोको आसपासको क्षेत्रलाई मुख्य केन्द्रबिन्दु बनाई खोजी कार्य गरिएको छ भने नदीले बगाएका शवहरू भेटिन सक्ने सम्भावित स्थलहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतको पूर्वी चम्पारणसम्म खोजी कार्य भइरहेको छ। धमिलो पानी, नदीको उच्च भाव गति र 30-40 मिटर गहिरो नदीका कारण खोजी कार्यमा अपेक्षित सफलता मिल्न सकेको छैन। तथापि उपलब्ध प्राविधिक उपकरण, जनशक्तिको सम्पूर्ण सामर्थ्य प्रयोग गरी सुरक्षा निकाय परिचालन र स्थानीय प्रशासनले स्थानीय नागरिकहरू समेतको सहयोगमा खोजी कार्यमा निरन्तरता दिएको छ। सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारले सडक सुरक्षा विधेयकको तयारी गरी अन्तिम रूप दिने चरणमा रहेको छ भने राष्ट्रिय यातायात नीति हालै मन्त्री परिषदमा स्वीकृतिका लागि पेश भएको छ। सडक सुरक्षाको संवेदनशीलता र यसमा सम्बन्धित क्षेत्रका सरकारवालाहरूको आबद्धता जरुरी भएकाले राष्ट्रिय सडक सुरक्षा परिषदलाई कानुन बमोजिम सडक सुरक्षाका विभिन्न अवयवहरूलाई व्यवस्थित तवरले कार्यान्वयन गर्ने गरी नीतिगत तथा कानुनी व्यवस्था गरिनेछ। एमसीसी सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेसन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समय 5 वर्षभित्रै सम्पन्न गर्ने गरी कार्ययोजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको जानकारी गराउन चाहन्छु। आयोजनाको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता समेत भइसकेको छ। ट्रान्समिसन लाइनको सम्बन्धमा एउटा खण्डको ठेक्का सम्झौता हुने चरणमा पुगेको छ भने बाँकी काम तीव्र रूपमा अगाडि बढेको छ। एमसीसीबाट प्राप्त हुने अमेरिकी $500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुनेछ। प्रस्तुत आयोजना सम्पन्न भए पश्चात नेपालको ऊर्जा क्षेत्रको विकासमा विशेष योगदान पुग्नेछ भने सडक स्तरोन्नतिमा नयाँ प्रविधि हस्तान्तरण हुने समेत जानकारी गराउन चाहन्छु। अब प्रश्नकर्ता माननीय सदस्य दिनेश कुमार यादव प्रश्न राख्नुहोस्। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, आज प्रत्यक्ष प्रश्नको रूपमा हामीले आज 22 आज हिजो 6 गते बीपी स्मृति दिवस र आज पुष्पलालजीको आज स्मृतिको दिवसको अवसरमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्झन चाहन्छु पञ्चायतकाल, राणा शासनकाल र आज ती नेताका आदर्शहरूलाई सम्झेर त्यही बाटोतिर हामी लागू भने सम्झना गर्दै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। साथसाथै नव परिवेश, नव स्थितिमा आज जुन गठबन्धन बनेको छ, प्रतिपक्ष पहिलो पार्टी र दोस्रो पार्टीको बिचमा केपी ओलीजीको नेतृत्वमा उहाँको कार्यकाल र पुरै मन्त्री परिषदलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। सँगै एउटा इतिहास बनाउन पनि माँ भगवतीसँग कामना गर्न चाहन्छु कि यो देशले फेरि संसदीय व्यवस्थाको विकल्प खोज्न नपरोस्। त्यसकारण हामी सम्पूर्ण संसदले आज 70 वर्षदेखि गरेको सङ्घर्षलाई अगाडि लाउँदै आम जनताको विश्वासलाई जित्ने काम यो क्याबिनेटले गर्नेछ भन्ने विश्वास राख्दै
आज मेरो 3वटा प्रश्न छ। एउटा प्रश्न हो, कोशी सम्झौता अनुसार कोशी बाहिरैदेखि नेपालको सिमानासम्म, सिमाना भारतको सिमाना लोखिस बजारसम्म 32 किलोमिटर पश्चिमी केनाल नहर पर्दछ, जो बारम्बार चर्चामा पनि आउने गरेको छ। त्यो नहरमा भारतको सिमानामा दुवैतर्फ त्यो ड्याममा पक्की सडक बनेको छ। नेपालको दक्षिणी भेगमा पर्ने यो नहर जो 32 किलोमिटर पर्छ, त्यस भेगको जनतालाई यति असहनीय भएको छ कि गर्मीमा धुलायाम हुन्छ, वर्षामा हिलो हुन्छ। त्यो त्यहाँको भेगका जनताहरूलाई आवत जावत गर्न साह्रै कठिनाइ परेको छ। यस कुरामा हामीले सम्बन्धित राजदूत जाँदाखेरि हामीले ध्यान आकर्षण सर्वदलीय गराएका पनि हौँ, तर पहल हुन सकिरहेको छैन। त्यसकारण मेरो सम्माननीय प्रधानमन्त्रीसँग आग्रह छ कि यसमा यो कोशी सम्झौता अनुसार नै पहल गर्नको लागि, कूटनीतिक पहल भारतसँग गर्नको लागि मेरो हार्दिक अनुरोध छ। दोस्रो, 70 जिल्लालाई हामी पहिला सगरमाथा अञ्चल भन्ने गर्थ्यौँ, जसको सदरमुकाम राजविराज थियो। सोलुदेखि राजविराजसम्म हामीले पहिला पनि धेरै प्रयास गरेको कि यो सडक सगरमाथासँग जोडेर 70 को भारतको सिमानासँग एउटा सडक कायम होस्। तर धेरै प्रयासहरू भयो, धेरै सरकारको कार्यक्रमहरूमा, तर हुन सकेन। तर अहिले हुलाकी सडक अन्तर्गत यो सडकलाई विगत वर्षमा गाईघाटदेखि लिएर भारतको बनिनिया सीमासम्म लगभग 30 किलोमिटर पर्छ, जसको हुलाकी सडकले अर्थ मन्त्रालयमा स्वीकृतिको लागि फाइल पेश गर्दा त्यो हुन सकेन। मेरो आग्रह छ कि यो सडक पहाडी जिल्ला र 70 जिल्लालाई जोड्न, त्यहाँको जीवनयापनलाई बढाउन र समृद्ध सम्बन्ध पहाड र तराईको मधेसको हुनको लागि पनि यो सडक अति आवश्यक छ। यसमा प्रधानमन्त्रीको पहल होस् भन्न म चाहन्छु। अर्को, हामीले कृषिका कुरा गऱ्यौँ। कमला डाइभर्सन के अरे सुनकोशी मरिन डाइभर्सनको कुरा सबैले हामी उठायो। यो जिल्ला कति जिल्लामा जान्छ? पूर्वको जिल्ला पर्ने 70 सिरहामा यो पानी पुग्न सक्दछ, त्यहाँको किसानलाई सिँचाइ हुन सक्दछ। त्यसकारण आग्रह छ कि राष्ट्रिय गौरवको योजनाभित्र राखेर कमला कोशी डाइभर्सनलाई त्यहाँ 70 सम्मको सिँचाइ योजनामा परिवर्तन गर्नको लागि प्रधानमन्त्रीसँग हार्दिक अनुरोध छ। धन्यवाद। जय नेपाल। प्रश्नभन्दा पनि मान्यज्यूले त माग राख्नुभयो जस्तो देखियो। खैर जे होस्, सम्माननीय प्रधानमन्त्रीज्यू जवाब दिन सक्नुहुन्छ। सभामुख महोदय, नेपालको भूभागमा पर्ने कोशी पश्चिम नहरको बाँधमा क्रमशः सडक कालोपत्रे भइरहेको छ। नहरको किनार अतिक्रमित भएकोले उक्त अतिक्रमण हटाई कालोपत्रे गर्न नेपाल सरकार, नेपाल र भारत द्विपक्षीय संयन्त्र मार्फत अनुरोध गरिनेछ। अर्को दोस्रो प्रश्न, उदयपुरको गाईघाटदेखि भारतीय सीमासम्मको सडक निर्माणको सन्दर्भमा पूर्व तयारीका कार्यहरू सम्पन्न भई गत आर्थिक वर्ष 80-81 मा स्रोत सहमति माग भएकोमा आर्थिक चापका कारण अगाडि बढाउन नसकिएकोले यस आर्थिक वर्षमा प्राथमिकताका साथ अगाडि बढाउने काम गरिनेछ। र तेस्रो प्रश्न मान्यज्यूले उठाउनु भएको, नेपाल र भारतबाट संयुक्त रूपमा कोशी उच्च बाँधसँगै सुनकोशी कमला डाइभर्सन अध्ययनको चरणमा रहेको छ। अध्ययन सम्पन्न भएपछि यसको कार्यान्वयन अगाडि बढाइनेछ। यसै सन्दर्भमा मान्यजीले सुनकोशी मरिनको पनि कुरा गर्नुभएको थियो। त्यो मैले नै त्यसको शुभारम्भ शिलान्यास पनि गरेको थिएँ, त्यस आयोजनालाई अगाडि बढाएको थिएँ र यसलाई यो अलिकति यसलाई कोशी उच्च बाँधसँग पनि अलिकति जोड्ने काम भएको छ। त्यो जटिलताहरूलाई समेत ध्यानमा राखेर अगाडि बढाउने प्रयास गरिनेछ। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य दिपा शर्मा, प्रश्न आधारित संक्षिप्तमा राखिदिनुहोस्। प्रश्न पढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता आदरणीय पुष्पलालको 46औं स्मृति दिवसको अवसरमा उहाँप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायत उपप्रधानमन्त्री र मन्त्रीज्यूहरूलाई हार्दिक बधाईसहित सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, राष्ट्रवादी एवं विकासका पर्यायवाची केपी शर्मा ओली र यो सरकारसँग सम्पूर्ण नेपाली नागरिकले निकै आशा, विश्वास र भरोसा गरेका छन्। जनताका आशा, विश्वास र भरोसा पुरा हुनेछन् भन्ने कुरामा मलाई विश्वास छ। म आज यो प्रश्न उत्तर कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा प्रश्न यस प्रकार रहेको छ। 2077 सालमा सम्माननीय प्रधानमन्त्रीज्यू नै त्यतिखेर सरकारको नेतृत्व गर्नुभएको थियो र यहाँको नेतृत्वमा गठित सरकारले आफ्नो कार्यकालमा थालनी गरिएका कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र केन्द्रित रणनीति योजनाहरू र पालिका केन्द्रित योजनाहरू जस्तै सडक, पुल, अस्पतालहरू, बहुप्राविधिक विश्वविद्यालय, औद्योगिक ग्राम, प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पुष्पलाल लोकमार्ग, मदन भण्डारी राजमार्ग, करिडोर र चक्रपथहरू, खेल मैदान, रङ्गशाला, रेलमार्ग, न्यानो सेटेलाइट र भूमि सम्बन्धी समस्याहरू जस्तै यस्ता धेरै जो अहिलेसम्म पनि कतिपय अगाडि बढ्नै सकेका छैनन् भने धेरै जसो योजनाहरू अलपत्र र अधुरा नै रहेका छन्। यी योजनाहरूलाई अगाडि बढाउनेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी सोच्नु भएको छ जान्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री जवाफ दिन सक्नुहुन्छ। माननीय सदस्यज्यूलाई धन्यवाद छ। समृद्ध नेपाल, सुखी नेपाली जो राष्ट्रिय आकाङ्क्षा हो, त्यो पुरा गर्न जसलाई हामीले गन्तव्य बनाएका छौँ त्यसलाई प्राप्त गर्न नै मैले 77 सालमा मेरो नेतृत्वमा गठित सरकारले कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, यो 77मा मात्रै होइन कि अगाडिदेखि नै यो 74बाटै हामीले सुरु गरेका थियौँ र 75, 76, 77, 78सम्म हामीले विभिन्न आयोजनाहरू अगाडि बढाएका छौँ र कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र केन्द्रित रणनीतिक योजनाहरू र पालिका केन्द्रित योजनाहरू सुरुवात गरेका थियौँ। यसरी थालनी गरेका मध्ये अधुरा र अल्पत्र योजनाहरूलाई स्रोत साधनको उचित व्यवस्थापन गरेर यथाशीघ्र अगाडि बढाउने र सम्पन्न गर्ने यस सरकारको प्राथमिकता रहेको छ। मैले हिजो पनि भनेको थिएँ, थालेका कामहरू सिद्ध्याउने हाम्रो प्राथमिकता हुनेछ। नयाँ नयाँ थाल्ने मात्रै होइन, थालेका काम सिद्ध्याउने, पुरा गर्ने, नतिजा प्राप्त गर्ने, यो हाम्रो प्राथमिकतामा रहन्छ अहिले भनेर मैले हिजो पनि बोलेको थिएँ। अर्को, कतिपय मान्यजीहरूले हिजोको बहसमा पनि मैले सुने, पूर्वाधार विकासका कुराहरूलाई खेर गएको जस्तो ठान्ने, सम्पत्ति खेर गएको जस्तो ठान्ने। पूर्वाधार, विकासका पूर्वाधार भनेको विकासका पूर्वाधार हो नि त। पूर्वाधार नै नभइकन, पूर्वाधार भनेको जग जस्तो हो, पूर्वाधार नै नभइकन विकास कसरी हुन्छ त? विकासको पूर्वाधार। त्यसकारण पूर्वाधार भनेको विकासभन्दा अगाडि आउने चिज हो। त्यसले विकास अगाडि बढाउँछ, विकास अगाडि बढाउन मद्दत गर्छ। त्यसकारण त्यसलाई पूर्वाधार भनिन्छ। त्यो कुरा अलिकति नबुझ्न खोजेको जस्तो, अस्पताल भवन किन बनायो, विद्यालय भवन किन बनायो, कतिपय राष्ट्रिय गौरवका कुराहरू हुन्छन्, किन बनाइए, त्यसले कति लिटर दुध दियो, कति बोरा धान फल्यो, कति घोगा मकै फले जस्तो हिसाब हुँदैन त्यसको। हाम्रा कतिपय गौरवका कुरा हुन्छन्, हाम्रा कतिपय इतिहासका कुरा हुन्छन्, कतिपय ऐतिहासिक धरोहरहरू हुन्छन्, हाम्रो संस्कृति हुन्छ। त्यस कारण यसलाई ठ्याक्कै तत्कालको आयव्ययमा मात्रै जोडिँदैन। त्यसको विकासको, समग्र विकासको अभियानसँग, गतिसँग र विकासका आधारसँग र उपलब्धिहरूसँग त्यसको सरोकार हुन्छ। सीमित स्रोत र साधनको सदुपयोग गर्दै राष्ट्रिय गौरव, रूपान्तरणकारी प्राथमिकता प्राप्त र राष्ट्रिय महत्त्वका अन्य आयोजनाहरूका बजेट अभाव नहुने व्यवस्था पनि मिलाइनेछ।
हाल कार्यान्वयनमा गएका आयोजना अन्तर्गतका ठेक्काहरूको कार्य सम्पन्न गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। साथै ठेक्का व्यवस्थापनलाई चुस्त बनाइने र जिम्मेवार पक्षलाई जवाबदेही बनाइनेछ। आज 10 जना मान्यहरूले लिखित प्रश्न पठाउनु भएको भए पनि एकजना प्रश्नकर्ता अनुपस्थित रहनुभयो। 9 जना मान्यज्यूहरूले प्रश्न गर्नुभयो। मैले सबै मान्यज्यूहरूका सबै प्रश्नहरूको जवाफ उपयुक्त ढङ्गले दिएको छु भन्ने ठानेको छु र म सबै प्रश्नकर्ता मान्यज्यूहरूलाई र सबै प्रश्नोत्तर कार्यक्रममा सहभागी सबै मान्यज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सभामुख महोदयले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माइक मान्यज्यू एकैछिन माइक मिलाउँ। मान्य मन्त्रीज्यू एकैछिन मान्य फेरि माइक भयो। अब सम्मान्य सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। यता ल्याएर छाडिदिनु होला मान्छे। मान्य मन्त्रीज्यू, त्यो टेबल गरिसक्नु भएको छ, त्यसलाई ल्याएर दिनु होला। परिपाटी पनि त हो। धन्यवाद। मान्य सदस्यहरू, अब विधायन सम्बन्धी विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायसँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य विराज भक्त श्रेष्ठ, त्यस पछाडि मान्य सदस्य रघुजी पन्त। सम्मान्य सभामुख महोदय, संसद विधेयक निर्माणको थलो अथवा विधेयकहरू अनुमोदन हुने ठाउँ भने जस्तो त्यसमा अझ महत्त्वपूर्ण कुरा चाहिँ विधेयक निर्माणको प्रक्रिया पनि हो। यसमा म चाहिँ
धेरै कुरा यो विधेयकले गर्दा सिक्ने अवसर पनि पायो। तर कस्तो छ भन्दा केही कुराहरू यसमा छुट्या जस्तो मलाई लागेको कुरा चाहिँ बुदागत रूपमा के छ भन्दा ऐनमा आधारित भएर बन्ने कार्यविधिक नियमावली विनियमावलीहरू चाहिँ ऐनको मर्मअनुसार छ कि छैन भनेर त्यसलाई चेक जाँच गर्ने प्रणाली पनि चाहिन्छ हैन। जस्तो मैले कति अनुभवहरू कस्तो गरेको छु भन्दा ऐनको मर्मभन्दा धेरै फरक खालको कार्यविधि नियमावलीहरू विनियमावलीहरूले सिर्जित गरेका समस्याहरूलाई पनि हामीले कुनै तरिकाले चेक एन्ड ब्यालेन्स मोनिटरिङ गर्नुपर्ने पद्धति प्रणाली पनि चाहिन्छ हैन। ऐन कार्यान्वयनको स्थितिको पुनरावलोकन पनि गर्नुपर्छ, किन भन्दा हामीले यो जारी गरिसकेपछि त्यसका सबल दुर्बल पक्षहरू जनताले सेवाहरू कसरी पाएको छ कि छैन भन्ने कुरा त्यसको प्रणालीको पनि यसले सम्बोधन गर्यो भने अझै राम्रो हुन्छ। यसले गर्दा कस्तो भन्दा ऐन कानुनहरू समय सापेक्ष अनुसार परिमार्जित गर्नको लागि मद्दत पनि गर्छ सभामुख महोदय। सो त्यसले गर्दा त्यो प्रणाली पनि चाहिन्छ। एउटा मैले महसुस गरेको चाहिँ के भन्दा जनप्रतिनिधिहरूलाई यो प्रक्रियाको बारेमा अभिमुखीकरण कार्यक्रमको पनि एकदमै आवश्यकता महसुस गरेका छु सभामुख महोदय। अर्को यो अभिमुखीकरण कार्यक्रममा यसरी बन्दै गरेका नियम कानुनहरूले कुन तहको के जिम्मेवारी हो भन्ने कुराको सूचनाको अभियान पनि हामीले जारी गर्न सक्नुपर्छ। आम नागरिकहरू के कुरामा अस्पष्ट छन् भन्दा कुन जिम्मेवारी चाहिँ कुन तहको हो, कसले के गर्ने भन्ने कुराहरूको पनि हामीले जानकारी अभियान नै चलाउन सक्नुपर्छ। त्यो पनि यही विधेयक अन्तर्गत पर्नुपर्छ। यसमा एउटा एकदम गम्भीर कुरा छुटेको जस्तो लाग्छ सभामुख महोदय। गैर सरकारी विधेयकलाई पनि प्रोत्साहन हुनुपर्छ, किन भन्दा अब अहिले चाहिँ विधेयक भनेकै सरकारी विधेयक मात्र भन्ने हो भन्ने मान्यता छ, तर त्यो होइन। इन्डिभिजुअल सांसदहरूले पनि विधेयक तयारी गर्न सक्ने त्यो अवसर त्यो अभ्यास छैन, यसमा समावेश भएको छैन। यसले चाहिँ के गर्छ भन्दा सरकारले नदेखेका विषयहरू चाहिँ त्यसरी व्यक्तिगत मान्य सदस्यहरूले ल्याउने विधेयकले देख्न चाहिँ महत्त्वपूर्ण भूमिका पनि खेल्छ। सार्वभौम संसदको छलफलको विषय बन्न सक्यो भनेदेखि कानुन निर्माण र कार्यान्वयन अझ दिगो बन्छ। त्यसले गर्दा यही कुराहरू निवेदन गरेर यहाँबाट बिदा हुन्छु। नेपालको जय होस्। माननीय रघुजी पन्त, त्यसपछि माननीय सन्तोष परियार। सभामुख महोदय, यो विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जुन छ, यो विधेयक वास्तवमा अत्यन्त आवश्यक विधेयक पनि हो। किनभने यो विधेयक कानुन भनेपछि कानुन निर्माणको प्राथमिकता क्रम निर्धारण हुन्छ। यसले कानुन निर्माणको कामलाई व्यवस्थित र प्रभावकारी बनाउँछ। किन भन्दाखेरि हाम्रा कानुनहरू एकअर्कासँग बाजिने पनि देखिएका छन्। त्यो कानुन त्यस्तो हुनुको एउटा कारण चाहिँ के हो भन्दाखेरि कानुन निर्माणको प्रक्रिया व्यवस्थित नहुनुको पनि पछाडि त्यो एउटा मुख्य भूमिका रहेको छ। त्यसैले त्यसलाई व्यवस्थित गर्ने कुराको चाहिँ यसले प्रारम्भ गर्छ यो कानुन भनेपछि, यो विधेयक पारित भएपछि भन्ने मलाई लाग्छ। दोस्रो नम्बरमा कानुन निर्माणको सिद्धान्त के हो त्यो प्रष्ट हुनु जरुरी छ र यसले त्यो कुरालाई जोड दिएको छ। यसले दिएका 35-36वटा प्रावधानमध्ये मलाई मन परेको चाहिँ कुनै पनि कानुन निर्माण गर्ने सिद्धान्त के हो। त्यसैले त्यो कानुन निर्माण गर्नको लागि सबभन्दा पहिला त्यसको सिद्धान्तको स्वीकृति लिनुपर्ने, त्यो कानुनको मस्यौदा गर्नुभन्दा अगाडि त्यसको अवधारणा पत्र तयार गर्नुपर्ने जस्ता जुन व्यवस्था यसले अगाडि सारेको छ, त्यसले चाहिँ कानुन निर्माणका आधारहरू समृद्ध र बलिया हुन्छन् र कानुनहरू अलिकति प्रभावकारी पनि हुन्छन्। तेस्रो कुरा चाहिँ कानुन निर्माणको प्रक्रिया अगाडि बढाउँदा त्यो विषयगत समितिहरूमा छलफल गरिनुपर्ने प्रक्रियालाई पनि यसले अगाडि सारेको छ। त्यसरी विषयगत समितिमा छलफल गर्दाखेरि कानुन डिरेल हुने सम्भावना कम हुन्छ र कानुनको निर्माणको प्रक्रियालाई जे कुरालाई ध्यानमा राखेर कानुन बनाउन खोजिएको हो त्यो विषयमा विशिष्टीकृत हुन सक्ने सम्भावना चाहिँ यसले देखाउँछ। त्यसले चाहिँ कानुन छिरलिन सक्ने सम्भावनालाई साँगु र ट्र्याकमा ल्याउँदै विशिष्ट जे आशयले कानुनको आवश्यकता अनुभव गरिएको त्यतातिर चाहिँ कानुनलाई परिलक्षित गर्न मद्दत पुर्याउन सक्छ, विधेयकलाई परिलक्षित गर्न मद्दत पुर्याउन सक्छ।
अनि त्यसपछि कानुन निर्माणका लागि विधेयक बनाउने प्रक्रियामा नै यसले सरोकारवालाहरूसँग छलफल गर्नुपर्छ भनेर भनेको छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र यो लोकतान्त्रिक प्रक्रिया पनि हो। किन भन्दाखेरि कानुन जसको लागि ल्याइएको हो कहिलेकाहीँ त्यो कानुनले त्यो विषयको जटिलतालाई सम्बोधन गरिरहेको हुँदैन। जस्तो यहाँ अहिले नै भनौँ, हामीले त्यो विद्युतीय कारोबार सम्बन्धी विधेयक ल्यायौँ, तर त्यो विद्युतीय कारोबार विधेयकलाई पढ्दाखेरि त्यो कारोबार गर्नेहरू के भनिरहेका छन् भन्दाखेरि यसले चाहिँ विद्युतीय कारोबारलाई अगाडि बढाउने होइन, यसले त झन् निषेध गर्छ, झन् साँगुर्याउँछ भनेर भनिरहेका छन्। त्यस्तो किन भयो त भन्दाखेरि विधेयकलाई ड्राफ्ट गर्ने चरणमा नै त्यसबारेमा छलफल गरेन। मैले सकेसम्म त्यसबारेमा राम्रोसँग तयारी नगर्दा त्यस्तो हुन्छ। र अन्तिम कुरा, अन्य मन्त्रालय र सम्बन्धित निकाय त कानुन बनाउँदाखेरि अन्य मन्त्रालय र निकायहरूसँग पनि छलफल गर्नुपर्ने र आफूले मस्यौदा ड्राफ्ट नगर्दा कानुन आयोगलाई दिन सक्ने जुन प्रावधानहरू यो विधेयकले यो मस्यौदा तर्जुमा गर्दा आधारहरू क्लियर गरेको छ, त्यो अरू पनि थुप्रै 35-36वटा आधार छन्, तर 5-6वटा चाहिँ मलाई मन परेका कुरा हुन् र यसले चाहिँ विधेयक निर्माणलाई व्यवस्थित, च्यानलाइज र प्रभावकारी बनाउन भूमिका खेल्छ भन्ने मैले ठानेको छु। धन्यवाद। माननीय सन्तोष परियार, त्यसपछि माननीय हितराज पाण्डे। सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ। सर्वप्रथम यो विधेयक असाध्यै महत्त्वपूर्ण छ। राष्ट्रिय सभाले यति महत्त्वपूर्ण विधेयक उत्पत्ति गरेर यहाँ पठाइदिएकोमा राष्ट्रिय सभाप्रति आभार भन्न चाहन्छु। सर्वप्रथम हामी लामो समयदेखि कानुन निर्माणको प्रक्रियामा छौँ सम्माननीय सभामुख महोदय, तर कानुन निर्माणका हाम्रा प्रक्रियाहरू हामीले सोचे जस्तो भएका थिएनन्। यो विधेयक पछाडि कानुन निर्माणको हाम्रो प्रक्रिया र जुन हाम्रो यो जिम्मेवारी छ यो विधानसभालाई, त्यसलाई अझ मूर्त रूप दिनलाई र प्रभावकारी बनाउनलाई यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। अलिकति केही त हाम्रा कानुन निर्माणका संवैधानिक अप्ठ्याराहरू पनि छन् भन्ने लाग्छ मलाई चाहिँ। सम्भव भयो भने त्यहाँतिर पनि कहिलेकाहीँ चर्चा गर्नुपर्छ कि भन्ने लाग्छ। हाम्रो समस्या के हो भने खास कानुन बनाउने कसले हो, कानुन बनाउनु पर्ने मुख्य जिम्मेवारी कसको हो र त्यो उत्पत्ति कहाँ हुनुपर्ने हो, त्यो हामी त्यति व्यवहारमा प्रष्ट छैनौँ। नियमावलीहरूमा त अलिअलि प्रष्ट छ, विधान समितिले अलिअलि काम गर्छ, तर मुख्य रूपमा हाम्रो कानुन चाहिँ नि यो सदनले नबनाइकन सदनभन्दा पहिला अन्तै उत्पत्ति हुन्छ। यो यहाँहरू हामी सबैलाई यो थाहा छ। यसका खास स्वार्थ समूहले कानुन निर्माण प्रक्रियामा सुरुवाती दिनमा काम गर्छन्। यो कुरालाई अब रोक्नुपर्छ र मलाई लाग्छ यो विधेयक पछाडि ती कुराहरू रोकिन्छन् भन्ने मैले विश्वास लिएको छु। एउटा प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट सार्वभौम तरिकाले कानुन निर्माण गरियो भने ती कानुनहरूको कार्यान्वयन गर्न पनि हामीलाई सजिलो हुन्छ। तर हामी 2-3टा कुराले कानुन निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ सम्माननीय सभामुख महोदय। पहिलो कुरा त तत्कालीन समयमा आवश्यक पर्ने समस्याहरूको समाधानको उप कानुन बनाइन्छ। अर्को दीर्घकालीन रूपमा समाज रूपान्तरण गर्न चाहिने आवश्यक कानुनहरू बनाइन्छ। अब हामीले यो गर्दैनौँ। हामी सरकारलाई जति बेला आवश्यक भयो त्यति बेला मन्त्रालयगत हिसाबमा कानुन निर्माणका प्रक्रियाहरू जुटाउने र त्यसरी गर्ने गर्छौँ। त्यो प्रक्रिया चाहिँ नि अब यो विधेयक पछाडि रोकिन्छ भन्ने मैले विश्वास लिएको छु सम्माननीय सभामुख महोदय। अर्को कुरो, प्री र पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने चलन छ संसारका विकसित राज्यहरूमा कि कानुन बनाउनुभन्दा अगाडि त्यो कानुनको इम्प्याक्ट एसेसमेन्ट, त्यो कसका लागि हो, त्यो किन बनाइन्छ भन्ने कुरा एउटा, र कानुन निर्माण गरिसकेपछि त्यो कार्यान्वयनमा गएपछि त्यसको प्रभावकारिता के रह्यो, त्यसले कति परिवर्तन ल्यायो, त्यसले आवश्यक उद्देश्य प्राप्ति गर्यो कि गरेन भन्ने हेर्ने पनि चलन छ। तर हाम्रोमा त्यो छैन। यो विधेयकले पनि त्यसको त्यति धेरै कुरा गर्दैन। यो विधेयक बनाइरहँदा मलाई लागेको कुरा यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्न पायो भने हामीले त्यो कानुनलाई समयमा अद्यावधि गर्ने कुरा पनि रहन्छ। यसर्थ यो विधेयक बनाइरहँदाखेरि यसले यो प्री र पोस्ट लेजिस्लेटिभ इम्प्याक्ट एसेसमेन्टको कुरालाई पनि